सागर बसंत कृष्ण सब अरु न नराखे केटाहरु किन डराछ र त तेरो त मिदी भइसके हो नि त तेरो त मिदी भइसके हो केटाहरु जोइन खान मन लाग्यो सट्ट जोइन तान्दै हन बाटैमा तान्दै हन बाल भएन के हन किनकि तेरो दाइ छ के ए लड्न मन लाग्यो लड्दे सबले हान देखे माक्स तेरो मन के गर्छ हन के मन गर्छ हन त्यही गर्दैन नि त तेरो त मिदी भइसके हो नि त किन डराछ र केटाहरु यार माया कसम हन निखिलु प्रेरी भन न नेपालभरिको पुरैले चिन्छ क्या मलाई माया कसम कोहीले केही गर्न सक्दैन कसैको बापमाथि दम छैन क्या मलाई केही गर्न सक्ने होइन भन्ला हारे कोहीले यसको जागिर चोइट हान्दिन्छु घन्ड ए सक्दैन बे सक्दैन फन केटाहरू मेरो नाम ल्याइँदैन सब काम छ कि माया कसम कुनै पनि इन्सपेक्टर आयो अथवा के गर भन्ने पनि पुरै काम छ कि नेपालको कानुन त काम छ मबाट अनि अरू नकामेर हुन्छ केटाहरू ल केटाहरू टेक केयर होइन थानामा यसो बोलाएको केटाहरूले होइन जोइन खाना गयो होइन म पनि होइन थानामा यसो जोइन खा हुन्छु नि त केटाहरू भेटौँ ल होइन खाइदिएँ नि त केटाहरू लगो पनि खाइदिएँ हिँड्दै होइन बाल भन कि किनकि तेरो दाइ चक्क निकिल उप्रेदी निकिल उप्रेदी ल टेक केयर पाए ओ हुन्छ नि इन्सपेक्टरहरू के भन्छ के ड्रेस लाएर भिडियो गराउनु पाइँदैन भिडियो गराएछ भने तँलाई माया कसम भन्छ के सक्छ भने जागिरै लैदिउस् न माया कसम जागिर लैदिएर देखाओस् न मा उद्धेको भोग्ने मात्र के हामी हामी गानी खाइन्छ तोप्नी खाइन्छ चुरोटी खाइन्छ होइन केटाहरू मेदीहरू पुरै खान पर्छ किनकि ड्युटी गर्दा गर्दै थाकेको हुन्छ मैले कहिले कथेर बोलाउँछ कहिले कथेर बोलाउँछ ए केटाहरू होइन भिडियो नि गरा तोप खा गाँजा खा सुर्ती खा होइन तर माया कसम यो इन्सपेक्टर हुन्छ नि इन्सपेक्टर भन्दा नि 40 दिनको लागि हामी एकदम ठुलो हो नि त इन्सपेक्टर भन्दा नि ठुलो हो नि त तर केटाहरू होइन टेन्सन गर्नु पर्दैन होइन म छु तेरो दाइ छ होइन गाँजा खा तोप खा रक्सी खा ए जे मन लाग्छ त्यहीँ गर होइन 40 दिनको मेदी हो के बुझिस् कोहीले केही गर्न सक्दैन किनकि म पनि मेदी हो